नमस्कार मरमा अधिकारी, मैले आज डाक्टर नवराज लम्सालद्वारा लिखित धरा महाकाव्यको पहिलो सर्ग पढ्न गइरहेकी छु। आरम्भ यो उपजाति छन्दमा रहेको छ। धोएर आँखा नरुने मदेउ, रोएर छाती नधुने मदेउ, छुनेहरूले नछुने मदेउ, म भित्र मेरै महुने मदेउ, म भित्र मेरै महुने मदेउ, देउ मलाई म भएर हिँड्न आभा प्रभा मण्डलको म चिन्न, प्रकाश चुम्ने सपना छ साक्षी, बाँकी छ मैले धरती निफन्न, देऊ पिताजी नवात्म ऊर्जा, उत्साहले फेर्नु छ पाट पूर्जा, मन्त्रेर देऊ ऋषि तुल्य मन्त्र, आलोचनामा म बनु स्वतन्त्र, म भित्रको यो महुने म तत्त्व, छ उर्वरा शक्ति र उर्वरत्व, राख्दै नराखौँ मनभित्र थाती, धेरै छ मैले अझ गर्न बाँकी, दुख्दा दुखैमा सुख भर्न देऊ, घाउ चिथोर्दै नुन छर्न देऊ, जितेर मृत्यु जयाज उठ्छु, निस्तब्ध कोलाहल चिर्न देऊ, कसी पलेटी पिर थाप्न देऊ, झिल्का मिसेको झिर थाप्न देऊ, आगो मुसारी सिर थाप्न देऊ, जिउँदो बनी बाँच्नु छ बाँच्न देऊ, देऊ नयाँ शिल्प परात्म दीप्ति, म फाल्छु सामाजिक दुष्प्रवृत्ति, योगमा योग रात्म योग, बनु म आफै यसको प्रयोग, देऊ कलाको मलात्म भाव, म भावमै देख्छु सबै अभाव, अभाव मेटी म पुगु जरामा, र उठ्न पाऊ गहिरा गरामा, यो सृष्टिको सार र सार मूल्य, सङ्कल्पको जीवन हो अमूल्य, अत्यन्त आभ्यन्तर शक्ति देऊ, आफै बनु आज म आत्मतुल्य, पराग देऊ फल आत्म खुल्छु, मेटेर तिर्खा जलमा बहन्छु, जीवात्माको आत्मा र आत्मा सार, ऊ दिव्य हाँसोस् म सबै सहन्छु, कहिल्यै पराधीन थिएन यो म, सम्पर्क साक्षी धरती र व्योम, म भन्छ उसले म अझै म भन्छु, म भित्रको मैसँग मित्र बन्छु, नचाहिने के किन चाहिने के, र आत्मभन्दा अरू दाहिने के,
प्रेम को भाव म भित्र सारु र जिन्दगी यो परिपूर्ण पारु आफ्ना र आफ्नै पनका कुरा के म जान्न पाऊ मनका कुरा के प्रकाश रेखी किन छैन प्रष्ट विद्रोह बोल्ने जनका कुरा के जो पूर्ण उसकै दुविधा छ रक्षा सम्पूर्णताको मगरु सुरक्षा खुल्दैन हो मानिस मानवत्व भित्रै नहेरी कन बाह्य तत्व विश्वास बस्ने मन हो विशिष्ट यो विश्व लीला मय ध्यान निष्ठा म जान्न पाऊ भवको रहस्य खम ब्रह्मको मर्म तथा प्रतिष्ठा धरती मटेको छुन व्योम तारा तारा जसै चमचम ज्ञान धारा म देख्न पाऊ दिल दूर दृष्टि रहस्यको रङ्ग र मूल सृष्टि संसार मारम दछ प्रेम टम्म घृणा छ त्यसमा जिउँदै अचम्म सदृश्य जस्तो सपना अदृश्य अदृश्य देखु अब दृश्य दृश्य नलेखिएको दिल लेख्न पाऊ विकार बाधा बल छेक्न पाऊ अनादिको आदि छ आद्य शक्ति मुहार त्यसको अब देख्न पाऊ फेरेर आजै सत चूर्ण पाना म लेख्न पाऊ इतिहास नाना म प्रष्ट पारु अनुहार चित्र गाउन सबैले रसपूर्ण गाना पुर्खा बसेका सब पर्णशाला त्यसमै टिपी चन्दन पुष्पमाला म हेर्न पाऊ अनुहार आट म भित्रको चिन्तन योगशाला हेरु म मेरु मन शक्ति तन्तु मै भित्र कालो किन हो परन्तु म व्यष्टि मेरु मन हो समष्टि विनम्र होस् यो गर चित्त वृत्ति के हो दिगो शान्ति र तृप्ति के हो बाटो समाउ कुन चेतनाको बुझेर जम्मै उभिएर टक्क अन्योला आफै म चिरु चरक्क सार जित्ने अनगिन्ती राय बाँड्दै हिँडेको गहिरो उपाय थारु अधेरो चकमन्न च्यातु बत्ती बनोस् चेतन चेतका तु मुस्काउँदो मूल्य अमूल्य पाऊ बोली त्यसैले भरिलो बनाऊ पाऊ सदा स्निग्ध र दीप्त दीप्ति ऋग्वेद जै वैदिक भाव निम्ति श्री सूर्यको ज्योति उठु उठाऊ खुलेर मृत्युञ्जय गीत गाऊ हावा हुरी गर्जन सन्निवेश आधा उदी जीवन बच्छ शेष गरेर अल्छी अब आङ भाची थोरै छ खाटी दिन बाँच्न बाँकी चुमेर झुल्को पहिलो बिहान पाऊ म आजै सब ब्रह्म ज्ञान त्यही ज्ञान आँखा म बनु अगालु र जिन्दगानी त्यसमै सगालु।
मान्छेहरूको मनमा मोहुन्छ, अदृश्य आफ्नै गतिमा बहन्छ। म चिन्न पाऊ सुकिलो मतत्व, ज्वाला नयाँ झर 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 झरत्व। आभा अलङ्कार बनु बनाऊ, ब्रह्माण्डको ब्रह्म विचार पाऊ। बलु सदा धप धप ज्योति रूप, जसमा म देखु मनकै स्वरूप। छोई नछोई सब दृश्य हुन्छ, म भन्नु मेरो म भए म हुन्छ। पाऊ सदा सौम्य र शान्त साना, निर्माणको शक्ति र स्वाभिमान। संसारको सुन्दरता म रोजु, र सृष्टिको सार म भित्र खोजु। म चुम्न पाऊ ममता र माटो, बाटो नछेकिकन टेक्छु बाटो। चरा चुरुङ्गी रचना सुनाऊ, मैदानको धान टिपेर खाऊ। खोला र खोल्सा सित प्रीत लाऊ, मान्छे तिमी त्यहीँ र मुस्कुराऊ। पर्याप्त छैनन् सुख शान्ति किन्तु, सुक्दै गए झै मन यो परन्तु। संकल्प मेरो सुखले सपारु, अदृश्यमा दृश्य सुटुक्क सारु। उत्साह टिप्ता टिपिने म देऊ, सौन्दर्य चुम्दा चुमिने म देऊ। धारा बगोस् चिन्तन चित्त धारा, त्यसमा म आफै उभिने म देऊ। बनु बनाऊ सुख शान्ति बत्ता, सम्पूर्ण सामाजिक लोक सत्ता। यही अभिप्राय बनेर अङ्ग, र शान्ति नै शान्ति बनोस् प्रसङ्ग। संकल्प टेकेर विकल्प बाटो, बनाउला यो मलिलो छ माटो। समग्र सम्बन्ध अवेद्य पारु, नेपालको द्वार नयाँ उगारु। स्वाध्यायमा सौम्य बनु पुजारी, हिँडु म आफै दिल यो उघारी। को रोक्छ बाटो नबनु म एक्लो, जो रोक्छ बाटो नबनु म एक्लो। आफै बनी सिर्जन स्रोत खात, विश्वासले जित्नु छ दिव्य साथ। यो सृष्टिको नित्य धरा र धारा, धरा खुलोस् बन्द छु चन्द्र तारा। म घाम झुल्कु सरी लाग्छ आफै, प्रसन्नताले मन जाग्छ आफै। असत अविद्या सब भाग्छ आफै, झुल्के बिहानी र बिडाग्छ आफै। जो जो जहाँ छन् सब छन् समान, म तत्त्व ज्ञाता मसितै छ ज्ञान। म भित्र मेरो म टिपु म फुल, भन्दैन माटो मनले न फुल। म भित्र मेरो म हुने स्वयं छ, अध्यात्म खुल्ने गहिरो अहम छ। मस्तिष्क मेरो सुकुमार ऊर्जा, चैतन्यको चेतना आत्म ऊर्जा। देखु सबै देश र देशवासी, लेखु सबै देश र देशवासी। नीला नयाँ अक्षर दिव्य खाका, यही काव्य हो देश र देशवासी। हैनन् कुनै उपदेश अर्ती, रोकिन्न यात्रा इतिहास फर्की।
उभिन्छु आजै अनि खोज्छु भोलि, मागेर कसले भरिदिन्छ झोली भनेर संवेदनशील मान्छे, गनेर संवेदनशील मान्छे आफै बनु लोकर लोक मार्गी, बनेर संवेदनशील मान्छे। अभाव के हो कुन हो प्रभाव, उत्तेजना वा छ कुनै दबाव, के भन्छ माटो उसलाई सोधी, म पढ्न पाऊँ सब आत्मभाव। खोजु सदानु तन दिव्य ज्ञान, रोजु नयाँ हिम्मत भव्य ज्ञान, सबै मिसाऊँ र बनु म अर्कै, उठाऊँ आफ्नो शिर स्वाभिमान, आफै नयाँ शासन गर्न देऊ, म भर्छु त्यो आसन भर्न देऊ, आकाश गङ्गा परको कुरा छ, सत्ता नदी तर्नु छ तर्न देऊ, मेरो अभिप्राय म भित्र देऊ, विकल्पको राय सचित्र देऊ, आदर्श भित्र सब सृष्टि फेर्दै, सुयोग्य सत्पात्र सुमित्र देऊ, राज्याधिकारी सब शिल्पधारी, मनुष्य बेतार भविष्यकारी, म बन्न पाऊँ अघि बढ्न पाऊँ, संकल्प जम्मै चरितार्थ पारी, पढेर सामाजिक सौम्यमाला, बनु म साँच्चै नव पाठशाला, विश्वासको रङ्ग बढु बढाऊ, म एकताको कविता पढाऊँ।